आज यहाँहरूको माझमा मैले ल्याउनु खोजेको वचन चाहिँ यहाँनिर तपाईँहरूले टाइटल देख्दै हुनुहुन्छ, प्रेमले खराबीको हिसाब राख्दैन। पहिलो कोरिन्थी 13 को 4 देखि 7 सम्म अनि 13 पनि आउँछ लास्टमा। ल हामी सबै यहाँनिर पढ्नेछौँ। प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाह गर्दैन, न सेखी गर्छ। प्रेम हठी हुँदैन, न ढिठ हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन। प्रेमले खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न पनि हुँदैन, तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ र प्रेमको अन्त्य कहिले हुँदैन। अनि 13 पदमा अब विश्वास, आशा, प्रेम यी 3 रहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो। आमेन। प्रार्थना गरौँ न एकैछिन प्रिय हो। हुन्छ, यहाँहरूको माझमा मैले आज तपाईँ अघि नै पास्टर बुवाले सेयर गरिदिइहाल्नु भयो, प्रेमले खराबीको हिसाब राख्दैन भन्ने टाइटलमा, त्यो टपिकमा, टपिकल बेसमा म मेसेज ल्याएको छु यहाँहरूको माझमा। हामीले पहिलो कोरिन्थी 13 को 4 देखि 7 अनि 13 पनि हामीले अध्ययन गरौँ। अब हामी सृष्टिको विवरणमा हामी जानुपर्ने हुन्छ। यसलाई अलिकति रिलेट गर्नको लागि, यसलाई राम्ररी बुझ्नका लागि तपाईहरुलाई म केही उदाहरणहरू दिएर प्रस्ट्याउने प्रयास गर्नेछु। अब सृष्टिमा हामी हेर्ने हो भने तपाईहरुलाई थाहा छँदैछ कि आदम र हव्वा, पहिला आदम परमेश्वरले भूमिको जमिनबाट सृष्टि गर्नुभयो। आफ्नो मेहनतले, आफ्नो बुद्धिमा, आफ्नो क्षमतामा, आफ्नै विस्डममा उहाँले के अरे आदमलाई सृष्टि गर्नुभयो। अनि त्यहाँदेखि साथसाथै मानिस एक्लो रहन असल छैन भन्ने त्यो देखेर चाहिँ आदम लिङटिङ एक्लै हिँडेको देख्दाखेरि चाहिँ परमेश्वरलाई निश्चय पनि असल लागेन। त्यस्तै नै लेखेको छ त्यहाँनिर, मानिस एक्लो रहन असल छैन भनेर चाहिँ। अनि त्यहाँदेखि फेरि उहाँले मस्त निन्द्रामा पार्नुभयो आदमलाई, अनि त्यहाँदेखि हव्वालाई सृष्टि गर्नुभयो। अनि त्यहाँदेखि त्यही हव्वाले के अरे, अनि त्यहाँदेखि जब उनीहरू के अरे हव्वा आउनुभन्दा अगाडि के अरे परमेश्वरसँग दिनहुँ उनीहरूको सङ्गति हुन्थ्यो। परमेश्वरको उपस्थितिलाई हिँड्ने व्यक्ति थिए आदम। अनि परमेश्वरसँग सँगसँगै वार्तालाप गर्ने, परमेश्वरसँग जस्तै सोच्ने व्यक्ति भएको मानिस थियो आदम। अनि त्यो आदमलाई चाहिँ अदनको बगैँचा चाहिँ जिम्मा दिएको थियो यो गर्नको लागि। त्यहाँनिर गोडगाल गर्नुपर्ने है, हेरविचार गर्नुपर्ने, त्यस्तो त्यो काम, त्यो जिम्मेवार दिएको थियो। अनि त्यहाँदेखि एक्कासी पाप आइलाग्छ। अनि उनीहरूले जुन आज्ञा परमेश्वरले दिनुभएको थियो त्यो आज्ञालाई भङ्ग गरे बापत, अनि त्यहाँदेखि उनीहरू परमेश्वरको उपस्थितिबाट टाढिन्छ। अनि त्यहाँदेखि जुन नगर्नु भनेको कुरो परमेश्वरले जुन नगर्नु भनेको थियो नि, त्यो गरे बापत उनीहरू परमेश्वरको उपस्थितिबाट टाढिन्छ। उनीहरू के अरे मतलब उनीहरू परमेश्वरबाट चाहिँ, परमेश्वरको सङ्गतिमा जुन दिनहुँ भइरहन्थ्यो, त्यो परमेश्वरको सङ्गतिबाट विहीन हुन्छ उनीहरू। अनि त्यहाँदेखि त्यहाँ हेर्दै जाँदाखेरि उनीहरूले धेरै प्रयत्न गरेको छन् आफ्नो पक्षबाट, आफ्नै तर्फबाट उनीहरूले के अरे यो गरेको छ। जस्तै अन्जिरको पातलाई चाहिँ के अरे उनेर चाहिँ है, बुनेर चाहिँ आफूलाई, आफ्नो नग्नतालाई ढाक्ने प्रयास गरिरहेको छ। अनि उनीहरूको नग्नतालाई ढाक्नको लागि उनीहरूले विभिन्न तरिकाले प्रयत्न गरिरहेछ। अनि त्यसले के देखाउँछ भन्दाखेरि आफ्नो प्रयासले चाहिँ
हाम्रो जुन के अरे पाप छ, हामीमा भएको पापलाई चाहिँ हामी ढाक्न सक्दैनौँ। तर जो हामीलाई जो परमेश्वरले चाहिँ त्यति मात्र होइन कि परमेश्वरले त्यो जुन के अरे आदम र हव्वालाई छाला, कुनै एनिमलको छाला, कुनै जनावर पशु वन्य पशु जन्तुको चाहिँ छाला चाहिँ त्यहाँनिर बनाएर लगाइदिनु भयो। यसबाट हामी के बुझ्छौँ भनेदेखि नयाँ करारमा हामी हेर्छौँ भनेदेखि नयाँ करारमा चाहिँ परमेश्वरले चाहिँ पिताले चाहिँ आफ्नो पुत्रलाई चाहिँ पठाउनु भयो। अनि त्यो पुत्रद्वारा चाहिँ हाम्रो पुत्रको बलिदानद्वारा चाहिँ हामीमा रहेको त्यो नग्नतालाई चाहिँ हटाइदिनु भएको छ। कि यानि कि हाम्रो जुन जुन के अरे अधार्मिकताको वस्त्र हामीले पहिरेका थियौँ, जुन आदमबाट हामीमा आयो, त्यो आदमबाट आएको त्यो अधार्मिकताको वस्त्रलाई चाहिँ हटाएर चाहिँ उहाँले के अरे प्रभु येशूद्वारा चाहिँ धार्मिकताको वस्त्र हामीलाई पहिराइदिनु भएको छ। हालेलुया! शक्तिशाली कुरो यही हो कि हामीलाई उहाँले के अरे यति आफ्नो आफैले हातले बनाउनु भएको त्यो आदमलाई के अरे त्यत्तिकै बेवारिसे अवस्थामा छोडिदिनु भएन। अनि उहाँले के अरे भन्नुभयो कि अदनको बगैँचामा कि उहाँले भन्नुभयो, आदम त कहाँ छस्? त्यहाँनिर निश्चय पनि परमेश्वरको हृदय टुटेको थियो, परमेश्वरको हृदय रोएको थियो। जसमाथि उसले परमेश्वरले भरोसा गर्नुभएको थियो, उसैले उहाँ के अरे उहाँलाई धोका दिँदाखेरि निश्चय पनि उहाँको हृदय टुटेको थियो। प्रिय हो, उहाँको हृदय रोएको थियो। अनि त्यहाँदेखि उहाँको क्रन्दनको आवाज थियो त्यो चाहिँ। अनि उहाँले भन्दै हुनुहुन्थ्यो कि अदनको बगैँचामा कि आदम त कहाँ छस्? त्यसरी नै प्रिय हो, म तपाईँहरूलाई भन्न चाहन्छु कि हामीलाई पनि जब हामी उहाँको आज्ञालाई चाहिँ भङ्ग गरेर चाहिँ हामी जहाँ के अरे बाहिरिन्छौँ, उहाँको वचनदेखि बाहिर जान्छौँ भनेदेखि उहाँले हामीलाई खोज्नुहुन्छ। जसले यहाँ मैले के अरे एउटा ल्याएको छु, एउटा सानो लेख छ, जसले औधी प्रेम गर्छ उसले वास्ता पनि गर्छ, जसले औधी वास्ता फिक्री गर्छ उसले सोधखोज पनि गर्छ। परमेश्वरले आदनको बगैँचामा फेरि डुल्दै आउनु हुँदाखेरि उहाँले आदम त कहाँ छस् भन्नुको अर्थ यही हो कि परमेश्वरले औधी माया गर्नुभएको आदमलाई कि उहाँले भन्नुभयो कि त कहाँ छस्? कि उहाँले जसलाई प्रेम गर्नुहुन्छ उहाँले पनि हामीलाई प्रेम गर्नुभयो। आदमद्वारा हामी मरेका थियौँ, तर पुत्र, उहाँको पुत्रद्वारा चाहिँ हामीलाई जीवन प्रदान गर्नुभयो। हालेलुया! अनि दोस्रो इक्जाम्पल, दोस्रो उदाहरण यहाँहरूको माझमा म दिन चाहन्छु। दोस्रो उदाहरण तपाईँहरूलाई अब्राहमको कथा। यहाँबाट हामी के बुझ्न सक्छौँ भनेदेखि अब्राहमको कथामा चाहिँ हामीले अब्राहमलाई एउटा टेस्ट भयो, एउटा परीक्षा भयो कि उहाँको जो अब्राहमको छोरा इसहाकलाई चाहिँ बलि चढाउनु पर्ने। यहाँनिर हामी हेर्दैछौँ यहाँनिर स्क्रिन सेयरलाई। अब्राहमले आफ्नो छोरा इसहाकलाई बलि चढाउनु पर्ने परीक्षा भएको थियो। उसलाई जे भनिएको थियो उसले ती सबै गरे। यानि कि हामी यहाँबाट बुझ्छौँ कि अब्राहमलाई जे भनिएको थियो, परमेश्वरले जुन भन्नुभएको थियो त्यो सबै आज्ञाहरू पुरा गरे। जो के अरे त्यो पर्वतमा लगेर है होम बलि गर्नुपर्ने आफ्नो छोरालाई, अनि त्यहाँदेखि त्यस्तो गर्नुपर्ने अवस्था थियो। निश्चय पनि के अरे अब्राहमलाई सजिलो लागेन। निश्चय पनि अब्राहमलाई के अरे एकदमै भित्रभित्रबाट जलिरहेकै थियो होला कि मैले कसरी गर्नुपर्ने यो कार्य, यो कसरी गर्नुपर्ने भन्ने कुरोहरू असजिलोपना हुनु स्वाभाविकै हो। किनभने ऊ पिता थियो, ऊ बाउ थियो एउटा,
जस्तै म आफ्नो छोराछोरीलाई मेरो स्वर्णिम एन्ड मेरो सुजुलाई कसैले सेक्रिफाइस गरिदे भनेर भन्छ भनेदेखि म त्यो गर्न सक्दिनँ, किनभने उनीहरू मेरो लागि एउटा प्राण हो, उनीहरू मेरो लागि एउटा प्रेमको पात्र हो, किनभने मबाट जन्मेको हो उनीहरू। त्यसैले गर्दाखेरि अब्रामलाई निश्चय पनि सजिलो लागेन त्यो कार्य, तरै पनि पिताको इच्छालाई चाहिँ अगाडि सारेर चाहिँ पिताको आज्ञालाई चाहिँ सिरोपर गरेर चाहिँ उसलाई जे भनियो त्यही गर्यो, उसले आज्ञालाई पालन गर्यो। अनि त्योबाट चाहिँ के हामी बुझ्छौँ भनेदेखि एउटा नयाँ करारमा त्योद्वारा चाहिँ परमेश्वर चाहिँ एउटा ही वाज च्यालेन्ज्ड, क्या एउटा चुनौती मिल्यो कि उहाँले चाहिँ as a result, God himself was challenged to send out his begotten son to die on the cross as a lamb. त्यसको परिणाममा परमेश्वर आफैले पनि आफ्नो प्रिय पुत्र येशूलाई परमेश्वरको थुमा हुनको लागि पठाउनु पर्ने चुनौती भएको थियो। यूहन्ना 3:16बाट हामी यो प्रश्न पार्न सक्छौँ कि परमेश्वरले पनि अब्राहमले त आफ्नो पुत्रलाई प्यारो गरेको पुत्रलाई प्यारो गरेको मानिलिएको आफ्नो एउटै मात्र पुत्रलाई एउटै मात्र छोरालाई आफू कहाँ नरोकिकन उसले होम बलिको लागि दिँदैछ भनेदेखि मैले चाहिँ संसारको लागि आफ्नो पुत्र किन नदिने भनेर चाहिँ उहाँलाई चुनौती भयो एउटा। ही वाज च्यालेन्ज्ड and God sent out his begotten son to die on the cross. प्रिय हो, यहाँबाट हामी बुझ्छौँ कि उहाँले हामीलाई औधी प्रेम गर्नुहुन्छ, उहाँले हामीलाई औधी माया गर्नुहुन्छ। यहाँ रेफरेन्सको लागि तपाईँहरूले यूहन्ना 3:16मा देख्दै हुनुहुन्छ, किनभने परमेश्वरले संसारलाई कस्तो औधी यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। हालेलुया, प्रेज गॉड। कति शक्तिशाली कुरो छ कि हामीलाई चाहिँ उहाँले आफ्नो मुटुको टुक्रा आफूले हृदयमा राखेको व्यक्तिलाई पनि आफ्नो पुत्रलाई पनि बाँकी राख्नु भएन। हाम्रो पाप र अधर्मका लागि त्यो मर्नका लागि बलि हुनका लागि कल्भरीको क्रुसमा मर्नका लागि उहाँले दिइहाल्नुभयो। यसबाट हामी बुझ्छौँ कि उहाँको प्रेममा कति शक्ति छ, उहाँको प्रेम कति अगाप्य छ, उहाँको प्रेम कति निस्वार्थ छ, उहाँको प्रेम कति निष्कपट छ। म तपाईहरुलाई तेस्रो उदाहरण पनि यहाँहरुको माझमा म राखिहाल्न चाहन्छु। द स्टोरी अफ द प्रोडिगल सन। हामीलाई थाहा छँदैछ उडौ पुत्रको कथा, यहाँ स्क्रिनमा अगाडि आयो। पास्टर बुवा लगाइदिँदै हुनुहुन्छ, धन्यवाद पास्टर बुवा। यहाँनिर हामी हेर्छौँ भनेदेखि तपाईहरुलाई थाहा छ उडौ पुत्र नसुन्ने अब नयाँ विश्वासीहरूले पनि यदाकदा सुनेकै हुनुपर्छ कि उडौ पुत्रको दुई पुत्रहरू थिए। उडौ पुत्रको कथामा चाहिँ दुईटा पुत्रहरू हुन्छ, दुईटा छोराहरू हुन्छ एउटा बाउको। अनि कान्छा छोरा चाहिँ अलिकति के अरे लावारिस खालको थियो होला मेरो अनुमानमा। अनि उसले आफ्नो साथीहरूको कुराहरू पनि मेरो कल्पना नि, एउटा पास्टर दानियल छेत्रीज्यूले भन्नुहुन्छ नि पास्टर बुवाले कि मेरो एउटा कल्पना, एउटा इमेजिनेसन। अनि उसको साथीहरूबाट पनि बहकाउहरू सुन्यो होला सायद, तेरो बाउको त पुरा सम्पत्तिहरू छ हौ, तैँले किन उपभोग नगर्ने हौ, जहिले पनि बाउकै अन्डरमा बस्ने, जहिले पनि आफ्नै के अरे बाउको अधीनमा भएर बस्ने भनेर उसको साथीहरूबाट एउटा के अरे बहकाउ सुन्यो होला सायद, यानि कि के भयो मेरो कल्पना एउटा। अनि उसले आफ्नो अंश माग्छ, अंश है एउटा के अरे के भन्छ आफ्नो भागमा पर्ने। अनि त्यो अंशबन्डा हाम्रो नेपाली समाजमा एउटा प्रचलित शब्द अंशबन्डा भन्छ नि,
अहिले त अब त्यो धेरै लोप हुँदै गयो। अगाडिको दिनमा हाम्रो बोईहरूको जीवनमा उहाँहरूले सायद अगाडि उहाँहरूको बुवा हजुरबुवाहरूले गर्नुभयो होला सायद। उहाँ अंशबन्डाहरू छोराछोरीहरूलाई बाँडिदिनु भयो होला। तर हामीलाई चाहिँ भएन त्यस्तो, किनभने हामी धेरै पछाडिको के अरे पुस्ता परेको कारणले होला सायद। अनि त्यो अंशबन्डा खोजेर चाहिँ ऊ टाढाको देशमा गयो भनेको छ। अनि त्यहाँ टाढाको देशमा गएर चाहिँ उसले आफ्नो के अरे मनोमानी हिसाबले कुनै यो नगरिकन उसले ल्याभिसली एउटा पैसाहरू जति पनि उसले भागमा पाएको अंशबन्डामा पाएको कुरोहरू चाहिँ उसले ल्याभिसली चलाइपठायो। अनि त्यहाँदेखि ऊ चाहिँ यस्तो अवस्थामा पुग्यो अन्तिममा त्यो देशमा उसले त्यो युज गर्दा गर्दै त्यसले दुरुपयोग गरेको कारणले गर्दाखेरि त्यो पैसा के अरे मासिनु स्वाभाविकै थियो। अनि त्यो सकियो पनि। अनि यस्तो दिन आयो, यस्तो अवस्था आयो कि त्यो दिनमा चाहिँ त्यहाँनिर खानेकुरो कुनै केही छैन, अनिकाल पर्यो भनेको छ त्यो देशमा। जुन देशमा ऊ बसिरहेको छ उसले यो के अरे ऐस आराममा बिताइरहेको छ जीवन। अनि त्यहाँदेखि त्यहाँनिर अनिकाल परेको कारणले गर्दाखेरि ऊ यस्तो अवस्थामा पुग्छ प्रिय हो, उसले कि न कल्पना गर्न सकेको थियो, न उसले सोच्न नै सकेको थियो अगाडिको दिनहरूमा। उसले ऐस आराममा बितायो, उसले सुख चैनमा है भोगविलासमा उसले जीवन बितायो, कुनै याद नगरिकन, पछाडिको दिनको परवाह नगरिकन त्यस्तो अवस्था। अनि त्यहाँदेखि त्यो अवस्थामा त्यो अनिकाल परेको कारणले गर्दाखेरि उनीहरू चाहिँ ऊ चाहिँ जुन के अरे उडौ पुत्र चाहिँ यस्तो उसले काम नपाएको कारणले गर्दाखेरि उसले गोठालो गर्नुपर्ने, केलाई भन्दाखेरि सुँगुरको गोठालो गर्नुपर्ने। अब यहुदी समाजमा तपाईँ अनि हामीलाई थाहा छ या छैन, कति अब पास्टर बुवाहरूलाई थाहा छ, सामान्य विश्वासी हामीहरूलाई थाहा नहुन सक्ला, तर पनि म भन्न चाहन्छु यहुदी समाजमा, यहुदी कल्चरमा, एउटा ज्युस कल्चरमा चाहिँ एउटा सुँगुर भन्ने कुरो, सुँगुर लाई चाहिँ एउटा उनीहरू धेरै धूर्त, एउटा के अरे तुच्छ ठान्छन्। त्यो एउटा कल्चर छ उनीहरूको। अनि त्यो जुन तुच्छ ठानेको त्यही जनावरको चाहिँ अब के अरे गोठालो गरेर बस्नुपर्ने। अनि त्यहाँदेखि हुँदा उसले खान नपाएको कारणले गर्दाखेरि जुन यो छ नि सुँगुरलाई दिएको चारो भन्छ, त्यो चारो चाहिँ खाएर आफ्नो पेटलाई भर्नुपर्ने अवस्था भनेपछि ऊ कहाँसम्म गिरेर गयो प्रिय हो, ऊ कहाँसम्म ऊ के अरे तल झरेर गयो है। अनि त्यहाँदेखि उसले अब त्यहाँनिर हामी हेर्छौँ भनेदेखि लुका 15को 17 हामी हेर्छौँ भनेदेखि स्क्रिन सेयर गर्न मिल्छ भने पास्टर बुवा गरिदिनुहोस् न प्लिज। लुका 15को 17 अच्छा छैन भने त्यहाँनिर लेखेको छ कि अच्छा ठिकै छ, यहाँनिर एउटा शब्द छ, त्यो शब्द चाहिँ एकदमै है त्यो शब्दले चाहिँ हामीलाई छर्लङ्ग बनाउँछ। लुका 15को 17ले भन्दैछ जब त्यसको चेत खुल्यो भनेको चाहिँ उसको बुद्धि आयो प्रिय हो, ऊ होसमा आयो। उसले भोगविलासमा बिताउँदै थियो, उसलाई केही चाहिएको थिएन, आफ्नो बुवा पनि चाहिएन, आफ्नो इष्टमित्र पनि चाहिएन, आफ्नो नातागोता पनि चाहिएन, आफ्नो केही पनि चाहिएन। उसले सबै कुरो नै त्यो ऐस आराम नै मेरो भोगविलास नै सबै कुरो सर्वस्व हो भन्ने कुरो उसले सोच्यो। जब त्यो अवस्थामा ऊ गिरेर गयो, त्यो अवस्थामा ऊ झरेर गयो, त्यो अवस्थामा पुग्दाखेरि उसलाई त्यो अवस्थाले चाहिँ उसलाई चेत खुल्यो भनेको छ। यानि कि उसमा एउटा पश्चातापी हृदय आयो। त्यसले भन्यो मेरा बाबुका धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उबार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेछु। He knew himself, who he is, who he was and who is he right now. अब ऊ कस्तो थियो, अब अहिले ऊ कुन अवस्थामा छ, ऊ को हो भन्ने कुरो उसले बुझ्यो। अनि त्यहाँदेखि चाहिँ उसले आफ्नो बाबुको घरमा रिटर्न भएर ऊ फर्केर जाने उसले निधो गर्छ। उसले त्यो कुरो मनमा सोच्दा उसले एक्सनमा ढाल्छ। ऊ त्यति मात्र बसेर, त्यति मात्रै सोचेर ऊ त्यहाँ बसिरहेको थियो भने
सायद पिताबाट जुन पाउनुपर्ने प्रिभिलेज प्रोभिजन थियो, जुन पाउनुपर्ने प्रबन्ध थियो उसले नपाउन पनि सक्थ्यो। तब त्यो उठेर आफ्नो बाबु कहाँ गयो, तर त्यो धेरै टाढा छँदा त्यसका बाबुले त्यसलाई देखे र तिनी दयाले भरिए। इम्पोर्टेन्ट शब्द छ प्रिय यहाँनिर। ऊ फर्केर गए अनि टाढा छँदा त्यसका बाबुले त्यसलाई देखे, अर्को शब्द, अनि तिनी दयाले भरिए र दौडेर गई त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। यो राखिदिइराख्नु होला पास्टर बुवा प्लिज। अच्छा, म यहाँबाट म तपाईहरुलाई 2-3 वटा शब्द, इम्पोर्टेन्ट शब्दमा म ध्यान केन्द्रित गराउन चाहन्छु। ऊ चेत खुले पछाडि ऊ आफ्नो बाबु कहाँ ऊ गयो अनि ऊ टाढा छँदा चाहिँ बाबुले त्यसलाई देखे। यहाँबाट हामी के बुझ्दैछौँ भने प्रिय हो, बाबु चाहिँ नि आफ्नो छोराप्रति चाहिँ एउटा फिदा भएको, एउटा के अरे बाबुले के अरे छोराले बाबुको हृदय टुटाएर गएको भए तापनि उसले जस्तो जस्तो जीवन बिताए नि प्रिय हो, तर बाबुले त्यसको फिक्र, त्यसको ख्याल गर्नु भएन। त्यसमै राखिदिनु होला प्लिज। अनि टाढा छँदा, जब टाढा छँदा नि त्यसका बाबुले त्यसलाई देखे। मैले तपाईहरुलाई भनिहालेँ कि बाबुले यहाँबाट हामी के बुझ्दैछौँ भनेदेखि नि प्रिय हो, बाबुले दिन रात आफ्नो छोरा कहिले फर्केर आउँछ अनि म त्यसलाई अँगाल्ने छु, म त्यसलाई म माया गर्नेछु भनेर उसले पर्खिरहेको थियो बाबुले। अनि जब छोरा फर्केर आयो नि, टाढामा छँदाखेरि आफ्नो बाउले के अरे सायद बाउ, मेरो कल्पना है प्रिय हो, जब बाउ वृद्ध अवस्थामा भएको हुनसक्छ, जब वृद्ध अवस्थामा हुँदै जान्छ आँखाको रोशनी पनि, आँखाको ज्योति पनि गुम्दै जान्छ प्रिय हो। जस्तोको तस्तो, जस्तो हामी जवान छौँ त्यस्तो नहुन सक्छ। त्यस्तो के अरे त्यो जुन पावर हुन्छ, आँखाको रोशनी हुन्छ, त्यो भिजन त्यस्तै नहोला भन्न सकिन्न। किनभने त्यहाँनिर के अरे उमेर ढल्किँदै गएपछि त्यो आँखाको रोशनी पनि गुम्दै जानु त्यो स्वाभाविकै हो है। जब छोरा टाढामा आउँदाखेरि चाहिँ आफ्नो बाउले देख्यो। किन देख्यो? एउटा प्रश्न छ प्रिय हो यहाँनिर, एउटा गम्भीर प्रश्न तपाईँ अनि हाम्रो माझमा। उसले आफ्नो ममताको आँखाले हेर्दैछ प्रिय हो। उसको he was filled with the compassion. उनी दयाले भरिए। के भनेको यो के अरे दयाले भरिए भनेको के हो? यसको मतलब हामी बुझ्न सक्छौँ कि त्यो टाढामा हुँदाखेरि देख्नु अनि त्यहाँदेखि दयाले भरिनुको मतलब चाहिँ यही हो कि बुवाको हृदयमा जहिले पनि छोरा योग्य नै छ, छोरालाई वास्ता गरेको छ, छोरालाई प्रेम गरेको छ, छोरालाई माया गरेको छ प्रिय हो। त्यो ममताको कारणले गर्दाखेरि नि प्रिय हो, जब छोरा टाढाबाट आयो, टाढामा आउँदै थियो, त्यतिखेर उसले बुवाले आफ्नो ममतामय आँखाले हेर्दाखेरि देख्यो, चिन्यो आफ्नो छोरालाई कि छोरा आउँदैछ भनेर, अनि दौडेर गए। अब यसको मतलब हामी के बुझ्छौँ भनेदेखि he was filled with compassion. उहाँ त्यो बाउ चाहिँ धेरै दयाले भरिए, धेरै के अरे माया गरेको थियो आफ्नो छोरालाई। कसलाई माया हुँदैन? स्वर्णिमलाई म माया गर्दिनँ के? पास्टर टाइकसले आफ्नो अदिलाई, आफ्नो छोरी के अरे आराधनालाई माया गर्नुहुन्न के? पास्टर जङ्गले आफ्नो छोरा छोरीहरूलाई माया गर्नुहुन्न के? पास्टर सिलासले आफ्नो छोरा छोरीहरूलाई माया गर्नुहुन्न? माया गर्नुहुन्छ। त्यसैले गर्दाखेरि बाउले जब हेर्यो कि टाढामा आउँदाखेरि आफ्नो छोरालाई चिन्यो अनि त्यो he rushed towards him. ऊ चाहिँ बाउ चाहिँ दौडेर एकदमै पागल भएको कारणले गर्दाखेरि के अरे दौडेर गयो अनि अँगालो हालेर त्यसलाई चुम्बन गरे। हालेलुया! वाउ! कति ग्रेट है। उहाँ बाबुको हृदय कति अपार छ। बाबु छोरातिर कुदेर गए
अनि आफ्नो लुगा र परिस्थितिको वास्ता नगरी अङ्गालो हाली अनि मही खाए। हालेलुया। यहाँनिर त्यति मात्र होइन प्रिय हो, दगुरेर गयो, अङ्गालो मात्र हाल्यो भनेको छैन, तर त्यहाँनिर मही पनि गर्यो। उसले किस गरे, ही किस्ड हिम विथआउट टेकिङ केयर अफ हिज क्लोथ्स एन्ड कन्डिसन। उसको आफ्नो सायद कति दिन लागेर के अरे मेरो कल्पनामा कति दिन के अरे हिँडेर आउँदाखेरि यो डङडङ गनाएको थियो होला, उसको शरीर झुत्रे झाम्रे अवस्थामा ऊ थियो होला, उसको कुनै योग्यको योग्यको व्यक्ति मही खाने योग्यको व्यक्ति नै थिएन, अङ्गालो हाल्ने योग्यको व्यक्ति नै थिएन। तर बुबाले आफ्नो ममता अनि मायाको कारणले गर्दाखेरि आफ्नो त्यो अवस्थालाई केही पर्वाह नगरिकन बुबाले उसलाई अङ्गालो हाल्छ अनि मही खान्छ। हालेलुया। किनभनेदेखि परमेश्वरले पहिले सामुएल 16:7 लेखेको छ कि यहाँनिर तल लेखेको छ कि परमप्रभुले मानिसलाई झैँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदय भित्र हेरेर विचार गर्नुहुन्छ। फर अ म्यान थिङ्क्स है, फर अ म्यान look towards the outer appearance, but God looks to the innermost hearts. Hallelujah. कति असल, कति शक्तिशाली कुरो छ कि हामीले चाहिँ मानिसको अनुमान, मानिसलाई चाहिँ कसरी जाँच्न, मानिसलाई कसरी तौलिन खोज्छौँ भनेदेखि नि प्रिय हो, उसको बाहिरी बनावट हेरेर, उसको आफ्नो बाहिर उसको फिजिक कस्तो छ है, ऊ कतिको बडी बिल्ड उसले कतिको यो बनाएको छ, त्यो हेरेर चाहिँ बाहिर यो कुरो हेरेर चाहिँ हामीले अनुमान गरी पठाउँछौँ। तर परमेश्वरले बाहिरी रूपलाई हेर्नुहुन्न, तर परमेश्वरले चाहिँ भित्रीय हृदयलाई हेरेर चाहिँ विचार गर्नुहुन्छ। हालेलुया। म करिबन अन्तिममै पुगे प्रिय हो। त्यसैले गर्दाखेरि प्रिय हो, आज हामीलाई चुनौती यही छ कि हामीले एकअर्कामा वास्ता गरेका छौँ, एकअर्कामा प्रेम गरेका छौँ, एकअर्कामा जस्तै हामीले परमेश्वरले जस्तै त हामी के अरे यो गर्न नसकुला, तर हामीले जो परमेश्वरले हामीमा हालिदिनु भएको प्रेम छ, त्यो प्रेम को आँखाले हामीले अरूलाई त्यो प्रेमको नजरले हामीले अरूलाई हेर्न सकेका छौँ। यो एउटा चुनौती छ प्रिय हो आज तपाईँ अनि हामीलाई। हुन्छ, टाइम पनि लगभग भइसकेछ। अच्छा, म तपाईँहरूको माझमा वचन मैले यति नै राखेँ। म तपाईँहरूसँग केही क्षण म प्रार्थनामा बिताउन म चाहन्छु प्रिय हो। केही क्षण हामी उहाँले कुनै स्वार्थ रहितको प्रेम गर्नुभएको छ, हामीलाई कुनै दाग रहितको प्रेम गर्नुभएको छ, निस्वार्थ हिसाबले हामीलाई माया गर्नुभएको छ। हामीले उहाँलाई चुनेनौँ प्रिय हो। आज तपाईँहरूलाई म यही भन्न चाहन्छु, हामीले परमेश्वरलाई चाहिँ हामीले चुनेनौँ, तर परमेश्वरले चाहिँ हामीलाई चुन्नुभयो। अघि आराधना हुँदै गर्दाखेरि यी वचनहरू आइरहेको थियो कि दावा भाइले आराधना गर्दै गर्दाखेरि यो आइरहेको थियो, हामीले उहाँलाई चुनेनौँ प्रिय हो, तर उहाँले चाहिँ हामीलाई चुन्नुभयो। हामीले उहाँलाई प्रेम गरेनौँ प्रिय हो, तर उहाँले चाहिँ हामीलाई प्रेम गर्नुभयो। हि इज आवर फर्स्ट लभ। जवान भाइ बहिनीहरू, तपाईँहरूलाई च्यालेन्ज एउटा यो छ कि तपाईँ आज कुन कुरोलाई औधी माया गर्नुहुन्छ? के तपाईँको गर्लफ्रेन्डलाई तपाईँले औधी माया गर्नुहुन्छ? के तपाईँको बोयफ्रेन्डलाई तपाईँले औधी माया गर्नुहुन्छ? ती त सबै कुरोहरू त सेकेन्डरी कुरा हुन्, त्यो पछाडि आउने कुरो हो। तर फर्स्ट लभ चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ।
He is our first love. उहाँ फर्स्ट लभसँग कहाँ चाहिँ हामी दौडेर आउनुपर्छ। जसरी उडौ पुत्र फर्केर आए अनि त्यहाँदेखि आफ्नो पिताको आलिङ्गनमा परे अनि त्यहाँदेखि उसले त्यो पिताको आलिङ्गनको मजालाई लुटे। त्यसरी नै प्रिय हो तपाईँहरूलाई पनि म यो भन्न चाहन्छु के तपाईँलाई कसैले वास्ता गरेन, के तपाईँलाई कसैले परवाह गरेन, कसैले तपाईँलाई खोजिनिति गरेन, तर परमेश्वरले त तपाईँलाई प्रेम गर्नुहुन्छ, तपाईँलाई वास्ता गर्नुहुन्छ, तपाईँलाई माया गर्नुहुन्छ, तपाईँको नजिकै हुनुहुन्छ, तपाईँको साथैमा हुनुहुन्छ। जो संसारमा हुने भन्दा चाहिँ महान चाहिँ तपाईँ भित्र हुनुहुन्छ। प्रिय तपाईँहरूलाई म यही नै उत्साहित गराउन चाहन्छु। तपाईँलाई वास्ता गरेन, तपाईँको परमेश्वरले, तपाईँ अनि हाम्रो परमेश्वरले पिताले पल पल सोच्नुहुन्छ, पल पल याद गर्नुहुन्छ, किनभने उहाँले हामीलाई बेहद माया गर्नुभएको छ। औधी माया गरेर चाहिँ आफ्नो एकलौटी पुत्र दिनुभएको छ। उहाँको प्रेममा फर्कौँ प्रिय। लेट्स रिटर्न ब्याक टु द फर्स्ट लभ, द लभ टु द फादर गॉड। परमेश्वर पिताका हामी फर्केर आउँ, जसले हामीलाई माया गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ, पल पल याद गर्नुहुन्छ, हर पल उहाँले हामीलाई याद गर्नुहुन्छ। उहाँ हाम्रो प्रेममा फिदा हुनुहुन्छ प्रिय, फिदा हुनुहुन्छ उहाँ।